म युवाहरू भन्दा कम सक्रिय छैन मसँग सँगै बसेर काम गर्ने युवाहरू थाक्छन् मेरो साथमा रहँदा थाक्छन् तर म काम गरेर थाकेको हुन्न राजनीति गर्ने बेलामा सबै सधैं युवावर्गलाई उपेक्षित गरिएछ भन्नुहुन्छ यो सत्य हो र काठमाडौँ महानगरको जस्तो उपमेयर मेयर त जवान भने पनि दाह्री अलिअलि फुल्न थालेको छ क्या र तैपनि उहाँ जवान हुनुहुन्छ त्यतिको मान्छेलाई जवान नभन्न मिल्दैन जवानै छ जहाँसम्म पोलिटिकल पार्टीले दिएन भन्ने होइन महानगरको उपमेयर 29 वर्षको उपमेयर एमाले पार्टीले दिएको छ बनाएको छ जिताएको छ अरू पार्टीले अरू केही वर्ष लगाएर पनि 29 वर्षकोलाई कमसेकम क्यान्डिडेटसम्म बनाउने हिम्मत गरौँ त र खरानीको प्राकृतिक शक्तियुक्त ध्वनि हर्बल साबुन जित्ती दाग हटाई भाडा चम्काउँछ अझ टिलिक्क मेरो क्याबिनेटमा यङ मिनिस्टर्स थिए अनम्यारिड 35, 36 years, 32, 38 They are not youths. Of course they are youths. They are. त्यस कारण महत्त्व नदिएको होइन अब सबै युवा राख्यो भनेदेखि त फेरि तपाईँहरूलाई एउटा के राख्नुहुन्न भने अपरेसन गर्दाखेरि मेन सर्जनले आफ्ना सहयोगी सर्जनहरूलाई अपरेसन गर्न लाउँछ अगाडि बसेर हेर्छ त्यहाँ हेर्ने मान्छे फेरि चाहिन्छ सिनियर सर्जन चाहिन्छ हेर्ने मान्छे त्यस कारण मैले आइडिया दिन्छु पोलिसी दिन्छु यसरी जाने हो भन्छु र त्यसमा उनीहरूका भावनाहरू उनीहरूका तरिकाहरूलाई बढी परिष्कृत ढङ्गले निर्भुल ढङ्गले अगाडि बढाउन् भन्ने कुरामा म आफ्नो एक्सपिरियन्सको प्रयोग गर्छु नलेजको प्रयोग गर्छु र युथहरूलाई अगाडि बढाउँछु